समग्रमा यो कपको हिसाबले भन्दाखेरि साइन्सलाई यसले विज्ञानलाई स्वीकार गर्यो, नम्बर एक एउटा खुसीको कुरा, यो कपले विज्ञानलाई स्वीकार गरेको छ। जलवायु पित्तको परिचालनसँग सम्बन्धित कुरामा त्यति जति हामीले अपेक्षा गरेका थियौँ त्यो खालको उपलब्धि हुन सकेन, तर प्रोसिजर कुरामा चाहिँ फेरि केही एक फटको अगाडि बढेको छ। तेस्रोमा चाहिँ जुन हानि नोक्सानीको छुट्टै हामीले संयन्त्र हुनुपर्छ भनेर भनेका थियौँ, त्यो संयन्त्रै त भएन, तर संयन्त्रको लागि गर्नुपर्ने जुन प्रारम्भिक कामहरू हुन्, त्यो सेन्टिगो नेटवर्क भन्ने थियो म्याड्रिडमा गठन भएको योभन्दा पहिलो कपमा, त्यसले गर्ने कामलाई चाहिँ फेरि यसले स्वीकार गर्यो, त्यसलाई चाहिँ एक्सेप्ट गर्यो भनौँ न, एग्री गर्यो। र अब यो छलफललाई चाहिँ आगामी कप जुन इजिप्टमा हुँदैछ 2022 त्यो कपसम्म छलफलमा लैजाने, र त्यो कपबाट चाहिँ यसमा थप छलफल र थप निर्णय लिने भन्ने खालको कुरा भएको छ। र हामीलाई एउटा सफलता मिलेको विषय भनेको चाहिँ जलवायु अनुकूलनको लागि 2019 जुन दाता राष्ट्रहरूले कमिटमेन्ट गरेका थिए 2019, त्यो 2019 गरेको कमिटमेन्टलाई चाहिँ अब 2022 डबल गर्ने र यो 2025 डबल गर्ने, 2025 अबको 3 वर्षमा डबल गर्ने, र खास गरेर डेभलपिङ कन्ट्रीमा यसको मोबिलाइजेसनलाई चाहिँ इफेक्टिभ तरिकाले लैजाने भन्ने कुरा भनेको हुनाले त्यो चाहिँ हाम्रो लागि चाहिँ सबैभन्दा सकारात्मक पक्ष हुनसक्छ। अब कोहीले तपाईँको संसारकै सबैभन्दा बढी कार्बन उत्सर्जनको एउटा माध्यम हो, ग्लोबल एभरेजमा 46% कार्बन डाइअक्साइडको इमिसन कोइला फुलेर मात्रै हुन्छ, र त्यसमा पनि अब अहिले हाम्रो परिवेशमा, हाम्रो छिमेकी राष्ट्रमा जो सबैभन्दा बढी उत्सर्जन गर्ने देशको लिस्टमा आएका छन् भारत र चिन, यसो हेर्दाखेरि चाहिँ हामी डेभलपिङ कन्ट्रीको र त्यो अलायन्समा पनि छौँ, तर उत्सर्जनको हिसाबले चाहिँ चिन पहिलो नम्बरमा छ, भारत दोस्रोमा गइरहेको अवस्था छ। र कोइलाको सन्दर्भमा भन्ने हो भनेपछि 70% इमिसन जुन उसले इलेक्ट्रिसिटी उत्पादन गर्छ भारतले, त्यो इलेक्ट्रिसिटी उत्पादन गर्दाखेरि कोइलाको प्रयोग गरेर गर्दाखेरिको अवस्थामा 70% कार्बन डाइअक्साइड इमिसन कोइला फुलेर मात्रै भइराखेको अवस्था छ। भनेपछि अब अन्तिम अवस्थामा, यो छलफलको अन्तिम अवस्थामा कोइलालाई चाहिँ फेज आउट गर्ने भनेर जुन कपमा डिस्कसन भइरहेको थियो हाई लेभलमा, भारतले इन्टरभेन गर्यो र बिचमा भारतले ठ्याक्क चाहिँ आफ्नो पहिला बोलेको थिएन, र अन्तिम अवस्थामा आएर के भनिदियो भनेपछि फेज आउट होइन, यसलाई फेज डाउन गर्नुपर्छ, यो कोइलाको अन्त्य गर्ने होइन कि, तपाईँले अघि चाहिँ नेपाली जुन हो यसलाई चाहिँ हटाउन सकिँदैन, किन हटाउन सकिँदैन भनेपछि हामी विकासकै चरणमा छौँ, हामी गरिब निवारणको चरणमा प्रवेश गरेका छौँ, हामी त किसानलाई सहयोग गर्दैछौँ, हामी त गरिबलाई सहयोग गर्दैछौँ, भनेपछि अहिले नै हामीले चाहिँ हटाउने हो भनेपछि हाम्रो त्यो विकासको लक्ष्यमा यसले चाहिँ बाधा गर्छ, त्यसले गर्दाखेरि यसलाई घटाउने भनौँ भनेर उसले घटाउने कुरालाई चाहिँ जोड दियो। अब यहाँ कपको प्रोसेसमा के हुन्छ भने कुनै कन्ट्रीले त्यसलाई चाहिँ इन्टरभेन गर्यो भनेपछि त्यो निर्णय हुँदैन, र भइदियो के भनेपछि भारतले प्रस्ताव राख्ने बित्तिकै चिनले भारतको समर्थन गरिदियो, भारतले समर्थन गर्ने बित्तिकै चाहिँ यो साउथ अफ्रिकाले पनि यसको समर्थन गर्यो, भनेपछि जो कोइलाबाट बढी प्रयोग गर्छन् त्यसले चाहिँ समर्थन गर्नु, र अमेरिका यसमा चाहिँ चुप लागेर बसिदिनु, साइलेन्ट बसिदिनु, भन्नुको अर्थ चाहिँ कोइलाको चाहिँ फेज आउट जुन भइदिएको भएपछि कार्बनको इमिसनमा सिग्निफिकेन्ट यसले अर्थ छन्, त्यो चाहिँ अब कन्ट्रीहरूको के छ भनेपछि कसैले 2050 नेट जिरोमा जाने भनेका छन्, कसैले 2060 नेट जिरोमा जाने भनेका छन्, भारतले 2070 मात्रै नेट जिरोमा जाने भनेको छ। नेट जिरो भनेको के हो भनेपछि टोटल इमिसन, जति एन्थ्रोपोजेनिक इमिसन छ, मानव सिर्जित जति कार्बन डाइअक्साइडको इमिसन हुन्छ, मानव सिर्जित तरिकाले नै त्यसको कन्जम्सन भनौँ न, त्यसको सिक्वेस्ट्रेसन त्यसलाई घटाउने भनेपछि त्यो बराबर भयो भनेपछि नेट जिरो हुन्छ, माइनसतिर गयो भनेपछि त्योभन्दा हामीले बढी चाहिँ कार्बन जति उत्सर्जन हुन्छ त्यो उत्सर्जनभन्दा चाहिँ बढी चाहिँ हामीले कार्बनलाई चाहिँ सिक्वेस्ट गर्न सक्यौँ भनेपछि त्यो नेट नेगेटिभतिर जान्छ। भनेपछि अहिले चाहिँ अब जुन कोइलाको कुरा आयो, त्यो कोइलाले गर्दाखेरि अब विद्युत उत्पादन सबैको प्रायोरिटी रहेछ कोइलाबाट, र सबैले चाहिँ यसमा इन्भेस्टमेन्ट गरिरहेको रहेछ। इजिप्ट दोस्रो वर्ष जसले चाहिँ यो कपको होस्ट गर्दैछ ऊ पनि चाहिँ कोइलामा अग्रणी रहेछ। भनेपछि जहिले कोपको होस्ट नै गर्दैछ ऊ पनि कोइलामा अग्रिन रहेछ। भनेपछि अब तपाईँले के भन्ने होइन, भनेपछि कोइला चाहिँ हामीले हटाउनुपर्छ, र यसको सबैभन्दा मार कसलाई पऱ्यो भनेपछि नेपाललाई चाहिँ मैले मार परेको म यसो विश्लेषण गर्दाखेरि देख्छु, किन भने नेपालमा विद्युत उत्पादन बढिराखेको छ र खपत चाहिँ हामीले कहाँ गर्ने भनेर हामीलाई
मार्गमा हामी चाहिँ त्यो सोच्ने अवस्था मार्केट खोज्ने अवस्था भइराखेको अवस्थामा भारतले चाहिँ यो आउट भनिदिएको भएपछि भारत हाम्रो सम्भाव्य र नेपालबाट किन्नुपर्ने उसको बाध्यता पनि हुन्थ्यो तर अब आउट होइन कि डाउन मात्रै भन्दाखेरि चाहिँ बिस्तारै क्रमशः लैजान्छौँ भनेपछि 2050 2060 बिस्तारै लैजानु भन्नुको अर्थ त अहिले त उसले चाहिँ कोइलाबाट बाहिर जाँदैन भनेपछि हाम्रो बिजुलीको चाहिँ जुन मार्केटिङ हो त्यो पनि घट्छ कि भन्ने चाहिँ हामीलाई आशंका यसबाट देखिएको छ भनेपछि ठुलो इम्प्लिकेसन चाहिँ नेपाललाई यसरी पनि पर्ने भएको छ ग्लोबल टेम्परेचर राइज 1.1 डिग्री अहिले पुगेको अवस्था छ त्यो पुगेको ग्लोबल एभरेजको अर्थ युरोपमा एक खालको अफ्रिकामा एक खालको एसियामा एक खालको र त्यसमा पनि हिमालय र पर्वतीय क्षेत्रमा एक खालको भनेर व्याख्या गरिएको छ भनेपछि केन्याको एकजना प्रतिनिधिले त्यहाँको चाहिँ प्लेनेरीमा बोल्दाखेरि 1.5 डिग्री भनेको तपाईँले 1.5 डिग्रीको कुरा गर्दै हुन्छ हाम्रो लागि त्यो लाइफ लाइन हो जीवन मरणको अवस्था हो 1.5 डिग्री केन्याको लागि त 1.5 डिग्रीको 3 डिग्री हो भनेपछि अहिले नै हामी उकुस मुकुसमा छौँ भनेपछि 1.5 डिग्री पुग्दाखेरि हाम्रो अवस्था के होला भनेर एकदम भावुक भएर चाहिँ भन्यो तुभालु भन्ने देशको प्रतिनिधि बोल्दाखेरि 1.5 डिग्रीको जुन हामी कुरा गर्दैछौँ र तपाईँहरू चाहिँ यहाँ यसलाई चाहिँ पास गर्नको लागि आफ्नो चाहिँ इमिसन घटाउनको लागि जुन गनगन गर्दै हुनुहुन्छ मैले आफ्नो सन्तानलाई घर गएर मैले तिमीलाई बचाउँछु कि बचाउँदैन भनेर चाहिँ मेरो सन्तानले सोध्यो भनेपछि तिमीलाई म बचाउन सक्दैन भनेर भन्ने कि भनेर भावुक भएर उसले जुन कुरा ल्यायो त्यो भन्नुको अर्थ 1.5 डिग्रीमा पुगेपछि तुभालु र अन्य चाहिँ जति पनि आइल्यान्डहरू छन् तिनीहरू डुब्ने खतरा बढेको अवस्था छ भने अहिले युरोपमा आएको आँधी अहिले भर्खरै आज मात्रै आजको अवस्थामा क्यानाडामा आएको आँधी र त्यहाँ इमर्जेन्सी भएको अवस्था लाई र हाम्रो नेपालमा पनि जुन मेलम्चीमा भएको बाढी त्यसपछि मनाङमा भएको बाढी त्यसपछि मुस्ताङमा अहिले आएको चाहिँ हिम पहिरो का घटनालाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन यो घटना भनेको चाहिँ नेपालमा अब आइपिसिसीको रिपोर्टले के भन्यो भनेपछि 1.5 डिग्री टेम्परेचर राइज हुनुको अर्थ हिमाली क्षेत्रमा 1.8 देखि 2.2 यसको प्रोजेक्सन हुनसक्छ अर्थात् त्यहाँको चाहिँ औसत भनेको चाहिँ 1.8 देखि 2.2 हुनसक्छ भन्नुको अर्थ जहाँ हाम्रो हिमाल हाम्रो वाटर टावर जहाँ चाहिँ हाम्रो के अरे हिम के अरे जमेको अवस्था छ त्यहाँको टेम्परेचर राइज हुनुको अर्थ यसले चाहिँ धेरै सन्देश हामीलाई दिन्छ नम्बर एउटा सन्देश भनेको चाहिँ त्यो हिमताल विस्फोटको सन्देश हुनसक्छ र त्यसले चाहिँ त्यो माथि छ हामी तल छौँ र हाम्रो समुदाय तल छ भनेपछि जुनसुकै समुदाय पनि जहिले पनि खतरामा पर्ने एउटा सम्भावना भयो र त्यो हामीले देखिसक्यौँ उत्तराखण्डमा आएको चाहिँ बाढी यही वर्षको 2021 फेब्रुअरीमा आएको बाढीलाई हेर्ने हो भनेपछि त्यो हिमताल विस्फोट भएको हो भनेपछि त्यस्ता चाहिँ विस्फोट हुने धेरै सम्भावना छन् भनेर इन्डियन वैज्ञानिकहरूले भनिसकेको अवस्था छ भनेपछि नेपालमा पनि त्यही रेन्ज हो हाम्रो हिमालय हिन्दुकुश पर्वतीय क्षेत्र हो र हिन्दुकुश पर्वतीय क्षेत्रमा जति उच्च हिमाली क्षेत्रमा हिमतालहरू छन् त्यो हिमतालहरूको धेरै ठाउँमा यदि टेम्परेचर राइजको प्रोजेक्सन मिल्ने हो भने र मिल्दै गएको अवस्था जुन छ यसलाई हेर्ने हो र अहिलेको प्रोजेक्सन मात्र अहिले भर्खरै मात्रै हामीले सेप्टेम्बरमा जल तथा मौसम विज्ञान विभागले 3 महिनाको प्रक्षेपण गर्दाखेरिको अवस्थामा पनि उच्च हिमाली क्षेत्रमा एभब नर्मल टेम्परेचर हुने भनेको छ भनेपछि नर्मल होइन कि नर्मलभन्दा माथि जान्छ भनेको अवस्था छ भने तराईतिर चाहिँ मिनिमम टेम्परेचर पनि के भनिएको छ भनेपछि उच्च हुने भनिएको छ भन्नुको अर्थ त तल तापक्रम चाहिँ न्यूनतम पनि घट्ने भयो अधिकतम बढ्ने भयो भनेपछि यसले चाहिँ हामीलाई दुवैतिरबाट तल चाहिँ शीतलहरूको सम्भावना त्यो खतरा आउने भयो भने हिमाली क्षेत्रमा चाहिँ हाम्रो वाटर टावर र हाम्रो जुन अहिले विस्फोटन भयो त्यसले चाहिँ थप ल्याउँछ कि भन्ने चाहिँ शङ्का उब्जाएको छ यो साइन्सलाई आइपिसिसीको रिपोर्टलाई हेर्ने 1.5 भनेको 2.2 र 2.8 हो र 1.1 भनेको चाहिँ यदि त्यसलाई हामीले आधार मान्ने हो भनेपछि अहिलेको 1.4 डिग्री हो भने 1.4 डिग्री हाम्रो त एभरेज टेम्परेचर अहिले नै छ र विभिन्न चाहिँ अध्ययनले चाहिँ नेपालमा 0.04 डिग्रीदेखि 0.06 डिग्रीको दरले यो उच्च हिमाली क्षेत्रमा गएपछि यो बढ्दै गएको भन्ने देखाएको छ भने यो सबैको कम्बिनेसनलाई हेर्ने हो र आइपिसिसीको अर्को प्रोजेक्सन उच्च हिमाली क्षेत्रमा यसको असर बढी पर्ने त्यो हाई सिग्निफिकेन्ट भनेर चाहिँ भनेको छ भने ती सबैलाई र त्यो साइन्सलाई चाहिँ अहिलेको कोपले स्वीकार गरेको अवस्था हुनाले हामीले के भन्न सक्छौँ भनेपछि खतरा हाम्रो सामु छ यो खतरालाई हामीले संयुक्त रूपमा फाइट गर्नुपर्छ यसलाई चाहिँ रोक्नको लागि त्यो भनेको चाहिँ मैले अघि भनेको चाहिँ डिप कोलाबोरेसन सबै सरकारको केन्द्रीय सरकारको प्रदेश सरकारको स्थानीय सरकारको र स्थानीय समुदायको
त्यो पनि खोज्नु पर्छ हामीले स्थानीय समुदायसम्म हामीले चाहिँ जान सकेनौँ भनेपछि र टेक्नोलोजीमा हामीले काम गर्न सकेनौँ जस्तो पूर्व सूचना प्रणालीको कस्तो खालको आउँदैछ त सिनारी हो यो अहिले चाहिँ जस्तो यो यो तिन महिनाको अवस्थामा चाहिँ चिसो कति बढ्छ र यो चिसोले ल्याउन सक्ने चाहिँ सम्भाव्य जोखिम के हो भनेर हामीले अग्रणी चाहिँ रूपमा एकदमै हाई सिग्निफिकेन्ट भन्छ एकदम विश्वासिलो चाहिँ सूचना प्रणाली हामीले दिन सक्यौँ र त्यो सूचना प्रणालीलाई समुदायसम्म पुगाउन सक्यौँ भनेपछि जोखिम घटाउन सकिन्छ होइन यसलाई चाहिँ सामान्य एउटा सम्मेलनको विषय मात्रै बनाउने एउटा गोष्ठीको विषय मात्रै बनाउने र एउटा चाहिँ छलफलको विषय मात्रै बनाउने हो र कार्यान्वयनमा लैजाने होइन भने यो चाहिँ विकराल रूप लिन सक्छ कोभिडभन्दा खतरा हुनसक्छ।